नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, नेपालको सीमावर्ती क्षेत्रका जनताले भारतीय पक्षबाट दिइने यातना भोग्नु परेको त्यति नौलो विषय होइन र त्यो कम पनि भएको छैन। कुटपिट गर्ने, नेपाली भूभागमा छिरेर दादागिरी देखाउने र नेपालीसँग रकम असुल्ने क्रम दोहोरिरहेको छ। पछिल्लो समय भारतको विभिन्न शहरमा रोजगारीका लागि गएका नेपाली दशैं मनाउन स्वदेश फर्कने क्रममा भन्सारमा एसएसबी र भारतीय कस्टम कर्मचारीले खुल्लेआम दुःख दिइरहेका छन्। अरू बेलामा भन्दा चाडबाडको बेलामा स्वदेश फर्कने नेपालीको चाप बढी भएकाले उनीहरूको ज्यादतीबाट अहिले धेरै नेपाली पीडित भएका छन्। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा दशैं मनाउन सीमाबाट नेपाल पस्दै गरेका नेपालीहरूको दृश्य। जब जब दशैं नजिकिन्छ, नेपाल भारतको सीमा क्षेत्रमा चहल पहल बढ्ने गर्छ। अघिल्ला वर्षमा जस्तै यस वर्ष पनि नेपाल भारतका विभिन्न सीमा नाकाहरूमा दशैं मनाउन घर फर्कनेहरूको लड्को लागेको छ। कतिपय केही दिन अघि नै नेपाल फर्किसके त कतिपयको फर्कने क्रम अझै जारी छ। भारतका विभिन्न शहरमा मजदुरी गरी यसरी दशैं मनाउन घर फर्कनेहरूको भीड़ हेर्न लायक हुन्छ। दशैंको आसपास कुनै एउटा नाका विशेषमा मात्रै होइन, भारतसँगको हरेक नाकामा यस्तै चहल पहल छ। अहिले दशैंको बेला वर्षभरिको मजदुरीको मेहनतले अरू केही नभए पनि परिवारसँग खुसी खुसी दशैं मनाउन पुगेको छ र भारतबाटै आफ्ना परिवारका सदस्यका लागि दशैंमा आवश्यक पर्ने ओसेली अनि केही रुपैयाँ बोकेर आफ्नो घर फर्कदैछन्। यस्तै चहल पहल हुने नाका मध्येको एक यो कैलालीको धनगढीसँग जोडिएको गोरी फन्टा सीमा नाका। यहाँको दृश्य केही दिनदेखि फरक भएको छ। नाकाको व्यस्तता दशैंको आगमनसँगै निकै बढेको छ। यही नाका भएर भारतका विभिन्न शहरबाट सयौं नेपालीहरू नेपाल फर्किरहेका छन् अनि कतिपय यतै नेपालतिर भएकाहरू पनि दशैं किनमेलका लागि उता पारी भारतीय बजारतिर लाग्दैछन्। तर दशैं किनमेल गर्न उता जानेहरूले भन्दा उताबाट दशैं मनाउन यता भित्रदै गरेकाहरूले नाका आसपासको रौनक बढाएका छन्। म लुधियाना अगरनगरदेखि। हजुरको नाम चाहिँ? जीवन बहादुर। अनि दशैंका लागि घर आउनु? दशैंको लागि पोखरा। दशैंमा घर आउँदा कस्तो लागिरहेछ? खुसी लाग्यो? रमाइलो लागेको छ। दशैंमा हरेक वर्ष आउनुहुन्छ? नै, हरेक वर्ष आउनु। म धेरै वर्षको बादमा आएँ। अहिले त्यस्तै काम पर्नाले आएको हो। बाँकी दिन कोही दिन गर्मीको छुट्टी हुन्छ, त्यो बेलामा आउँछु। पहिले त म प्राइभेट नोकरी गर्थेँ र दशैंको दशैं हरमेसै आउँथेँ। अहिले त्यस्तै लिमिटेडमा नोकरी गर्दैछु र टाइम हुन्न। त्यसो भएको हुनाले अहिले बाइचान्स टाइम मिल्यो र अहिले दशैंमा पारी दर्शक नाम चाहिँ? मेरो नाम नन्दवर साई हो। ठेगाना? मेरो चाहिँ हुम्ला जिल्ला बोटी गाविस। अनि दशैंमा घर फर्किँदा कस्तो लागिरहेछ? ठिकै, राम्रो लागिरहेछ। एकदमै खुसी छु। परिवारहरूसँग पनि मिल्न सक्छ, त्यसै कारण धेरै खुसी। कति वर्षपछि फर्किनु भयो घर? म चाहिँ 3 वर्षपछि हो। लामो समयपछि परिवारसँग अभाव रहित दशैं मनाउन पाउँदाको आनन्द बेग्लै छ र चाडपर्वका लागि स्वदेश फर्केकाहरू उमङ्गित पनि छन्। यसरी फर्कनेहरू भारतका कुन शहरबाट फर्केका हुन्, कति पैसा कमाएर ल्याएका छन् र कति समयपछि फर्कदैछन्, त्यो अर्को बाटो भयो। तर सबैको गन्तव्य एउटै छ र सबैको उद्देश्य पनि एउटै छ, त्यो हो परिवारसँग दशैं मनाउने। मेरो नाम मानबहादुर कुँवर हो। घर चाहिँ? घर चाहिँ यो महेन्द्रनगर कञ्चनपुर, बागफाटा 19 नम्बर 9। कुन ठाउँमा? भारतको भीमरथ नगरपालिका। भारत कुन ठाउँबाट आउनु भयो? भारतको सोनलबाट।
हजुर सोलन जिल्लाबाट। अनि घर आउनु पाउँदा दसैँमा कस्तो लागिरहेछ? ठिकै छ सर, राम्रै भयो भनौँ। अहिलेसम्म केही दिक्कत भएन, यहाँ पनि केही भएन। कति वर्षपछि घर फर्किनु? म 9 महिना भयो। कुन ठाउँ बस्नुहुन्छ? दिल्ली। अनि कस्तो लागिरहेछ दसैँमा घर फर्किन पाउँदाखेरि? राम्रै लागिरहेछ। खुसी हुनुहुन्छ है? कति समयपछि आउनु भएको? भयो 2-4 महिना भयो। 2-4 महिना बस्नु भएको उता। तर यसरी घर फर्कदै गरेकाहरू सबै यसै गरी हाँसी खुसी घर फर्कन पाएका छैनन्। यी मध्ये अधिकांश कुनै न कुनै रूपमा सीमामा ठगिएका छन्, लुटिएका छन्। अझ भनौं सीमामा देखिएको यो रौनकभित्र रोदन मिसिएको छ। वर्षभरि अर्काको भूमिमा पसिना बगाएर परिवारको लागि खुसी बोकेर आएका यिनीहरूले थोरै खुसीका लागि धेरै दुःख भोग्नुपर्छ। भारतीय भूमिमा सहनुपर्ने दुर्व्यवहार त छँदैछ, आफूले कमाएको केही रुपैयाँ र केही कोसेली बोकेर घर फर्कदै गर्दा सीमामा उतैका सुरक्षाकर्मी र कस्टम कर्मचारीबाट पनि ठगिनुपर्छ। यस वर्ष पनि उही नियति दोहोरिएको छ। दशैंमा घर फर्कने नेपाली मध्ये कतिपय त भारतीय सीमासम्म आइपुग्दा रित्तो हात हुने गरेका छन्। भारतमा पसिना बगाएर कमाएको केही रकम पनि स्वदेश फर्कदा भारतीय सुरक्षाकर्मी र कस्टमका कर्मचारीहरूलाई ठाउँ ठाउँमा बुझाउनुपर्छ। यदि उनीहरूले भने जति रकम नदिए कुटपिट गरिन्छ, सामान खोसिन्छन् अथवा अन्य यातनाहरू भोग्नुपर्छ। पछिल्लो समय यस्ता घटनाले बढावा पाइरहेको छ, तर पनि सम्बन्धित निकायले कुनै पहल गरेको छैन। आफ्नो देश फर्कदा पनि पीडित भएकाहरूको भनाइसहित उपस्थित हुनेछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, सीमावर्ती क्षेत्रका नेपाली नागरिकले सधैँभरि भोग्नु परेको पीडा र बल्झिरहने समस्या हो छिमेकीको हेपाई। विभिन्न बहानामा पटक पटक नेपाली नागरिकमाथि भारतीय पक्षबाट दुर्व्यवहार र कुटपिट हुने गरेको खबर हाम्रा लागि नौलो होइनन्। खास गरी मजदुरी गर्न भारतीय भूमिमा पुगेकाहरू यति बेला चाडबाडका लागि थम्बाथम घर फर्किरहेका छन्। तर उनीहरूले बोकेर ल्याएको खुसीलाई घर फर्कने क्रममा पाएको दुःखले फिक्का बनाइदिएको छ। दशैं तिहारका बेला भारतीय सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीबाटै नेपालीहरू लुटिने र कुटिने गरेका छन्। यस वर्ष पनि उनीहरू त्यस्तै नियति भोगिरहेका छन्। हो, साँच्चैकै शास्ति छ सीमा क्षेत्रमा। अझै दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडको बेला झन् कठिन हुन्छ यहाँ। आर्थिक अवस्था कमजोर भएकैले हो रोजीरोटी चल्लाके भनेर जागिर गर्न जानु, तर दुःखजिलो गरेर अलिअलि जम्मा गरेको यही सिमानामा खाइदिन्छन्, लुट दिन्छन्। यो धनगढीसँग जोडिएको गौरीफन्टा नाका। यही नाका भएर भारतका विभिन्न शहरबाट सयौं नेपालीहरू नेपाल फर्किरहेका हुन्छन्। दशैंको समय भएर पनि होला सीमा नाकामा आउजाउ गर्ने नेपालीहरूको भिडभाड छ यतिखेर। केही किनमेलका लागि पारी भारतीय बजारतिर जान्छन् अनि फर्किँदा लुटिन्छन् भने कोही भारतबाट जागिर गरेर फर्किँदा लुटिन्छन्। लुटपाटले सीमा नागेको छ। धेरथोर कमाई ल्याएको धन बाटैमा भारतीय प्रहरी र सीमाका कर्मचारीहरूले लुट्ने गर्छन्। सधैँ पैसा लुट्न पल्किएका यिनीहरूलाई कसले पो के गर्न सक्छ र? प्रशासनका अगाडि खुलेआम लुट्न तम तयार हुने यिनीहरूको राग छ सीमा। सादा पोसाकमा हातमा लट्ठी बोकेर कस्टम कर्मचारीहरू गेटमा बसिरहन्छन्। सामान्य नागरिक त लाठी बोकेका यिनीहरू देखेर तर्सिन्छन्। हप्की दप्की र कुटाई खानु भन्दा त सीमामा पुग्ने बित्तिकै सुटुक्क यिनीहरूको हातमा पैसा टक्राउन बेस ठान्छन् कतिपय नेपाली। ठाडो नजरले हेर्यो कि त सामान लुटेर लगिदिइहाल्छन् या कस्टममा थुनेर राखिदिन्छन्। लुटपाटका विरुद्ध बोल्न खोज्यो भने कुटाई खानुपर्ने हुन्छ। यस्ता कैयौं घटनाहरू भइसकेका छन्। प्रशासनलाई भन्यो केही हुँदैन। हाम्रो भनाइ के छ भने जस्तै नेपालीहरूले यसरी लुटिनु भएन हैन। अब जस्तो नेपाल सरकारको भारत सरकारको सम्झौता भएपछि
जस्तै इन्डियाबाट मान्छे चाहिँ कमाएर प्रशस्त पैसा कमाएर ल्याउँछ। अब तिनीहरू भन्छन् कि यहाँ चाहिँ नोटिस गरिरहेछ होइन, नोटिस गरिरहेछ 500,000 लगाउन मिल्दैन भनेर भन्छन्। अब थाहा पाएको मान्छेले त ठिकै छ भन्दै रहौँ भनेर मान्छन्, नथाहा पाएको मान्छेले के भन्छ साँच्चै मानेर तिनीहरूले 1,000-500 तिनीहरूलाई दिएर फुत्किने बाटो गर्छन्। नेपालीहरू धेरै लुटिरहेका छन्। हामीलाई पनि अहिले भन्दै थियो तपाईँहरूले 500,000को नोट ल्याउनु भएको छ, के गर्नु भएको छ भन्ने कुरा सोध्दै थियो। मसँग अलिअलि बिमारी थियो, मैले बेल्ट लगाएको थिएँ। मैले पनि सर मसँग त म युनिभर्सिटी गएँ हुँ, औषधि गर्न गएँ हुँ, अब फुत्किने बाटो गरेँ भनौँ र धेरैजनाहरू मेरो साथीहरूसँग 150-200 त्यसरी लिँदै थिएँ उहाँहरू होइन। र हाम्रो भनाइ के हो भने ठिक छ उहाँबाट कमाएर आउँछन् मान्छे, यता आए आउँछन्, त्यत्रो इन्डियाबाट बचेर आएपछि यहाँनिर अब झगडा गरेर कोटामारी गर्नुभन्दा 150 दिएर फुत्किने बाटो गर्छन्। पैसा भन्नाले हाम्रो मैले चाहिँ 100 रुपियाँ थियो मागेको थियो होइन? कति मागेको थियो सुरुमा? भन्दै थियो 500 रुपियाँ, 100 रुपियाँ। रिक्सावालाले कति पैसा लग्यो? रिक्सावालाले 100 रुपियाँ। कुन ठाउँबाट आउनुभयो? मुम्बईबाट आएको भारत। के भयो खास बाटोमा समस्या अथवा तपाईँबाट? बाटोमा अनेक किसिमको समस्या होइन, टिटीहरूले पनि लुट्ने काम गर्छ, अनि पुलिसहरू आएको लुट्ने काम गर्छ, अनि बाटोमा त चाहिँ हजुरको कुटपिट पनि गर्छ, खल्तीमा हात हालेर पनि जबरजस्ती पैसा लगेर जान्छ होइन। अनि 1,000-500को नोट लगाउन पाइँदैन भन्छ, एक ठाउँ होइन 3-3, 4-4 ठाउँ पुलिस स्टेसन भन्छ, त्यहाँ 4-4 ठाउँमा पैसा असुल गर्छ। अब हाम्रो धेरै जस्तो साथीहरू 100-200-500 यस्तो पैसा असुल गर्नु लग्यो हजुर है। अनि हामीहरूसँग पनि लग्यो। तपाईँसँग कति लग्यो? मसँग 200 कुन यो गौरी फेन्टामा? तपाईँलाई कति मागिरहेको थियो? 500 रुपियाँ दियो भन्दै थियो। अब छैन, हामी त्यो सामान्य एउटा खालि नोकरी गरेर आयो गरिब मान्छे होइन, हामीसँग केही छैन त्यस्तो भन्दा 200 रुपियाँ जबरजस्ती लिइहाल्यो। छेउमा एसएसबीको चेकपोस्ट छ। नेपालतिर सशस्त्र प्रहरी र नेपाल प्रहरीको पोस्ट छ, तर आँखा अगाडि 100औं नेपाली लुटिरहेको दृश्य उनीहरूलाई सामान्य छ। प्रशासन मौन छ, अघि पछि अधिकारका नारा फलाक्नेहरू पनि मौन हुन्छन् यो बेला। दर्शकबिन नेपालीहरूको महान पर्व विजयादशमीको आगमनसँगै कामको सिलसिलामा भारत गएका नेपालीहरू यति बेला दशैं मनाउन घर फर्किने क्रम निकै बढेको छ। यो गौरी फेन्टा भन्सार नाका हो। यो नाकाबाट दैनिक 100औं संख्यामा भारत गएका नेपालीहरू फर्किने गर्दछन्। यहाँको स्थानीय प्रशासनले दशैं र तिहारलाई लक्षित गर्दै एकीकृत सुरक्षा योजना लागू गरे पनि तर यो नाकामा नेपालीहरू लुटिने क्रम अझै रोकिएको छैन। कुरा एक ठाउँको मात्र होइन, हरेक नाकाहरूमा भारतीयहरूको दादागिरी चलिरहन्छ। उनीहरू नेपालीको लागि वर्दीधारी लुटा हुन्। ठाउँ ठाउँमा चेक जाँच छ, कस्टमको चेक जाँच, एसएसबीको चेक जाँच, उताको दादागिरी, यताको निरीह प्रशासन। यहाँ कसरी हुन्छ लुटपाट, सुनाउन उनलाई। के गरे भन्नाले अनि जाउँ चाय पिउन जाउँ भने 2जना थिए, न म पिन्न चाह भन्दाखेरि अनि त्यहाँबाट के सेन्टर हुन्छ नि सर त्यस्तो उ गर्ने त्यही फाल्दाखेरि म 2 महिनासम्म मलाई बिस त्यो पर्फ्युम जस्तो के फालेको थियो? होइन कहाँ फाल्यो? मुखमा। अनि पछि उठ्छु त कपडा छैन बनमा त्यसले उतारे भेट्ला नै मुल्लाले बाजुराको मान्छे पछि हाल्यो भने अनि गाडीवाला कति पैसा लुट्यो? पैसा मम्मी बिमारी हुनुहुन्थ्यो घरमा, 20,000 बारु लुट्दियो। कहाँ लेके आइदा? कहाँ हुन्छ हुन्छ ल म थुक्क पछाको लुगा होला। तपाईँको नाम के भन्नुभयो? सुरेन्द्र के? कुन ठाउँ घर? सापाटा वार्ड नम्बर 9 सापाटा। कुन गाउँ, कुन जिल्ला? बाजुरा जिल्ला। बाजुरा। इन्डिया कुन ठाउँमा काम गरे? इन्डिया पौडी गएको थिएँ, पौडीबाट आउँदाखेरि मलाई उद्धार घर नेपाल ल्यानु कञ्चनपुरमा? सुर्खेतमा। तिम्रो कति पैसा लुट्यो? 27,000। 27,000 कसरी लुट्यो भने के गर?
खै राति 9 बजेको रुपियाँको बस पक्रेको थिएँ त्यस्तै गरेँ मलाई के फालिदिएपछि पैसा मैले हेर्दै आफै ताने पछि म त्यस्तै पनि उठेर हात मुख आएको थिएन त्यस्तै उठेर गएको थिएँ पछि अहिले पर गएको थिएँ लाठी हामीले पल्टाइदिएपछि फेरि यहाँ चोट लाग्यो त्यसले त्यसरी पिटेर लगिहाल्यो पैसा अहिले पिटोबाट पारेँ म न्युकेमा के तिम्रो पनि पाथी हाल्यो हैन यी दुईको व्यथा नै काफी छ सीमामा हुने लुटपाट बुझ्न। यसरी सबै लुटिएर घर फर्किन बाध्य छन् नेपालीहरू। त्यस्तै दैनिक हजारौं नेपालीहरू गड्डा चौकी नाका हुँदै नेपाल फर्किन्छन्। त्यहाँ पनि उस्तै छ, नेपाली भाषा बोलेर चिया खुवाउँछु भनेर, खाना खुवाउँछु भनेर वा यस्तै यस्तै अनेक बहानामा उनीहरूले हाम्रा दाजुभाइहरूलाई लुटिरहन्छन्, ठगिरहन्छन्। देशमा व्याप्त बेरोजगारी र राजनीतिक अस्थिरताका कारण नेपालीहरू विदेशिन बाध्य छन् अनि कमाइका लागि तेस्रो मुलुक जान नसक्ने र भारत सहज मुलुक भएकाले हजारौं नेपाली भारतका विभिन्न शहरमा मजदुरी गरिरहेका छन्। तर मित्र राष्ट्र मानिएको भारत र सीमा सुरक्षामा बसेका सुरक्षाकर्मीको यस्तो नीच व्यवहारले आजित बनाएको छ नेपालीहरूलाई। निरन्तर दोहोरिरहेको यस्तो समस्याबारे नेपाली प्रशासनको भनाइसहित उपस्थित हुनेछौं, तर यो विश्रामपछि। दर्शकवृन्द, ठूला चाडबाडमा घर सम्झेर फर्केको परदेशी सीमामा आइपुग्दा ठगिनुपर्छ। उसले अलिअलि सम्हालेको खुशी पनि पोखिन्छ, हाँसो पनि लुटिन्छ। यो नै उसको लागि सबैभन्दा पीडाको बेला हो। दक्षिणी छिमेकसँग जोडिएका हर सीमा नाकामा यही घाउ बारम्बार बल्झिँदै आएको छ। उनीहरूको सामान, पैसा र सँगसँगै खुशी पनि लुटिन्छ त्यहाँ। यो कुनै बेला विशेषको दुःखद खबर होइन, हर समय यस्तै भइरहेको छ। सीमामा उताको रवाब यस्तै चलिरहेको छ, ज्यादती यस्तै देखिरहेको छ। लुटिनु नेपालीको नियति बनेको छ नाकाहरूमा। तर समय यति बदलिँदा पनि यो रोग कहिल्यै नियन्त्रणमा आउन सकेको छैन। आफ्ना नागरिकमाथिको उनीहरूको यो हरकत प्रशासनलाई थाहा नभएको पनि होइन, तर थाहा भएर पनि केही गर्न नसकेको निरीह अवस्था छ। धनगढीसँग जोडिएको गौरीफन्टा, कञ्चनपुरसँग जोडिएको बनबासा अनि रूपन्देहीसँग जोडिएको सुनौली नाका मात्र होइन, भारतसँग सीमा जोडिएका हरेक क्षेत्रमा मनोमानी छ पारिपट्टिको हेपाहा प्रवृत्ति उस्तै छ। यो हिजो आजको मात्र समस्या होइन, वर्षौंदेखिको समस्या हो। अहिले चाडबाडको बेला छ, त्यसैले भारतबाट घर फर्किने नेपालीहरूको लर्को छ र त्यही लर्को लुट्ने लस्करको बिगबिगी छ सिमानामा। नेपाल भित्रिने हरेक नाकामा ज्यादती उस्तै छ। सीमा क्षेत्रमा प्रहरी र प्रशासन कमजोर छ र हर समय नेपालीहरू शास्ति भोगिरहनुपर्छ। अब सामान भए पनि पैसा लिने रहेछ, सामान नभए पनि पैसा लाग्ने सिस्टम अलिकति ठिक लागेन। उहाँको चाहिँ इन्डियाको जो बोर्डरको जो कानुनलाई मलाई ठिक लाग्यो। तपाईँले पनि दिनुभएको? हजुर, मैले 30-40-50-100 रुपियाँ लिएँ। के ल्याउनु भयो तपाईँले? मेरो त खालि ब्याग मात्रै थियो। बोल्ने कसरी, किनकि अब आफ्नो मान्छे कोही छैन। आफ्नो नजिक कानुन भए त गरे नि थियो पनि होइन। अब कानुन धेरै टाढा छ अनि हामीहरू अलि गाली पारेकी मान्छे। के पैसा माग्यो इन्डियन पुलिसले? हजुर, टिममा भएको मैले त दिएको 100 रुपियाँ हो। टिमले आफ्नो हिसाबले दियो होला, कति पनि दियो। त्यही हो, 40 रुपियाँ दिन्छ। कटाइबाट 40, कटाइबाट 50 रुपियाँ गरेर त्यहाँनिर लिइहाल्छ। सबैसँग पैसा लिएर अनि फेरि पैसा लिएर तपाईँहरूलाई कस्तो हुन्छ? रिस उठ्छ, दुःख लाग्छ? दुःख लाग्छ, के गर्ने त। हाम्रो उहाँ नजिक कोही भएन, के बोल्ने त। हर महिनामा भन्यो भने केस त चालु छ नि। सीमा क्षेत्रमा आउने ज्यादती र त्यसको व्यथा सहने नागरिकको पीडा प्रशासनलाई सब थाहा छ, तर त्यो नियन्त्रण गर्न सकेको छैन। एक केन्द्रले नै उठान गर्नुपर्ने कुरा स्थानीय प्रशासनको पहलमा त्यति प्रभावकारी हुँदैन। त्यसमाथि बलियो छिमेकको हैकमका अघि हाम्रो प्रशासन निरीह जस्तै देखिन्छ। सीमा क्षेत्र आफैमा संवेदनशील क्षेत्र हो। त्यसमाथि खुला सिमाना जहाँ अन्तर्देशीय अपराधदेखि गैरकानूनी क्रियाकलापको चलखेल हुने गर्छ। तर क्षेत्रको संवेदनशीलता हेरेर प्रबन्ध बलियो नहुँदा यस्ता क्रियाकलाप दोहोरिरहन्छन्।
प्रशासनसँग उत्तर माग्दा उनीहरू स्थानीय स्तरमा छिमेकी अधिकारीसँग बारम्बार छलफल र बहस भइरहेको त जनाउँछन्, तर केही प्रभाव देखिँदैन। पहिले त अझ बढी नै थियो। पहिले हामीले चाहिँ अब मिटिङ गर्नुभन्दा अगाडि पलियादेखि लिएर कुनै मान्छे नेपाली या लखिमपुरदेखि नै नेपालतिर यहाँ गोरीफन्टा नाकाबाट नेपाल प्रवेश गरुन्जेलसम्म विभिन्न ठाउँमा विभिन्न किसिमका व्यक्तिहरूले विभिन्न किसिमले सटाउने गरेको चाहिँ विगतको अवस्था पनि हो। र यसैले तर अहिले चाहिँ हामीले अब भारतमा काउन्टर पार्टसँग डिएमसँग चाहिँ समय समयमा मिटिङ पनि गरेका छौँ। 3 महिनामा हाम्रो चाहिँ मिटिङ हुन्छ। एसएसबीसँग पनि हुन्छ, त्यहाँको प्रहरीसँग पनि हाम्रो मिटिङ हुन्छ। र त्यस्ता किसिमका घटनाहरू जो लखिमपुरदेखि पलिया हुँदै गोरीफन्टाको बसको मार्गमा पलियासम्मको ट्रेनको मार्गमा पनि त्यस्ता किसिमका कुनै किसिमका पनि गतिविधिलाई चाहिँ सूक्ष्म रूपले चाहिँ इन्डियन पुलिसले पनि नोटिस गरिदिनुपर्छ। अब यसलाई नियन्त्रण गरिदिनुपर्छ भनेर हामीले रिक्वेस्ट गरेका छौँ। इन्डियन कस्टमले केही लिने गर्छ, 50-60 रुपियाँ चाहिँ आउने बेला उनीहरूसँग लिने गर्छ भन्ने सुनिएको छ। यसको लागि पनि भारतीय प्रहरीसँग त्यहाँको एसपी साहबसँग उहाँहरूसँग हामीले चाहिँ बोर्डर मिटिङमा समन्वय गरेर त्यहाँ एउटा चाहिँ कम्प्लेन डेस्क चाहिँ इन्डियन पुलिसको कम्प्लेन डेस्क चाहिँ भारतीय त्यो कस्टमकै नजिकमा पुलिसको काउन्टरमा चाहिँ त्यो कम्प्लेन डेस्क त्यो बोर्डमै राखेको छ। र त्यहाँ आफूले कम्प्लेन गर्ने व्यवस्था उनीहरूले पनि गरेका छ। र यो त नेपालतिर पनि नेपाल प्रहरीको पनि कम्प्लेन डेस्क चाहिँ हामीले पनि राखेका छौँ। उनीहरू जति बहस छलफल गरे पनि यो लुटाहा प्रवृत्ति रोकिएको छैन। उनीहरूको हेपाहा व्यवहार कम भएको छैन। अघि पछि फाटफुट्ट मात्रामा हुने आउन जाउनमा पनि लुट्ने क्रम र शैली यही नै हो, तर खास चर्चामा आउँदैन। तर चाडबाडको बेला ठूलो संख्यामा नेपालीको आउने क्रम हुँदा कुरा बाहिर आउने गर्छ। घटना बाहिर त आउँछ, तर त्यसको नियन्त्रण गर्ने कुनै प्रभावकारी पहल छैन। कुरा दशैं तिहारको वा कुनै चाडबाडको मात्र होइन, सीमा क्षेत्र हरसमय चनाखो र शक्तिशाली हुन जरुरी छ। त्यसका लागि स्थानीय प्रशासनको पहल मात्रले कुनै सुधार हुने देखिँदैन। त्यसैले केन्द्र वा सरकार नै नागरिकका यस्ता बारम्बार बल्झिरहने दुखाइहरूप्रति जिम्मेवार हुन जरुरी छ। समस्या नौलो होइन, आम सर्वसाधारणदेखि प्रशासनको महत्वपूर्ण जिम्मेवारी सम्हालेर बसेका सबैलाई थाहा छ यो नियतिको बारेमा। व्यतिथि यस पटकको या 1 वर्षको मात्रै पनि होइन, निरन्तर दोहोरिरहेको छ। र पनि किन समाधान हुन सकेको छैन समस्या? किन प्रहरी प्रशासनको चासोको विषय बन्न सकेको छैन यति गम्भीर विषय पनि? अहिलेसम्म यस्तो दुर्व्यवहार, हेपाई र चेपाई सहने हामीले सत्तामा रहेर केन्द्रमा रमाइरहेकाहरूलाई त यो समस्या सामान्य लाग्ला, तर यससँग लाखौं नागरिकको पसिनाको मूल्य जोडिएको छ, लाखौं नेपालीको आत्मसम्मान जोडिएको छ। त्यसैले फेरि यस्तो समस्या नबल्झने गरी सरकारी तवरबाटै र कूटनीतिक तवरबाटै समस्या समाधान हुन सकोस्। हवस् त, सहकर्मी हरीश विक र विवेक नागरिकको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज टेलिभिजन। नमस्कार।